ल हाम्रो चाहिँ न्यू टपिक भनेको इस्टिमेटिङ अफ सेप्टिक ट्याङ्क भन्ने छ होइन। सेप्टिक ट्याङ्क चाहिँ हामी एउटा 25 युजर्सको लागि भनेर हेर्छौँ। त्यसपछि अब 50 युजर्स 100 युजर्स यो भयो भने चाहिँ के हुन्छ भन्दा साइज मात्रै फरक हो, बाँकी रहेको सबै कुराहरू सेम नै हो है। अब पहिलो कुरो सेप्टिक ट्याङ्की भने के हो? सेप्टिक ट्याङ्क भनेको नाइट सोइललाई चाहिँ डिपोजिट गर्नको लागि बनाइएको एउटा ट्याङ्क हो होइन, जुनको चाहिँ सर्टेन डाइमेन्सनहरू हुन्छ। त्यसपछि नम्बर अफ युजरको आधारमा चाहिँ यसको सेप र साइजहरू चाहिँ डिटरमाइन गरिन्छ होइन। हाम्रो चाहिँ क्वेसनमा के भनेको छ भने प्रिपेयर डिटेल इस्टिमेट अफ सेप्टिक ट्याङ्क विथ सोकपिट फर 25 युजर्स भनेको छ। सेप्टिक ट्याङ्क भन्ने त थाहा छ, सोकपिट भन्ने चाहिँ के हो भन्दा जब यो सेप्टिक ट्याङ्कमा त नाइट सोइल प्लस वाटर हुन्छ हो। नाइट सोइल प्लस वाटर भइसकेपछि के अरे दिशा र त्यसपछि पानीहरू सबै हुन्छ नि त। दिशाहरू चाहिँ तल सेटलिङ जोनमा तल बेसमा गएर बसेको हुन्छ। त्यसपछि पानीहरू चाहिँ माथि चाहिँ जम्मा हुँदै हुँदै गएर चाहिँ दिशाहरूले चाहिँ नभरिकन पनि सेप्टिक ट्याङ्की भरिने गरेको हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ एउटा सर्टेन सानो एउटा पिट चाहिँ त्यसको छेउमा बनाइन्छ, जुनलाई चाहिँ के गर्ने भन्दा त्यो सेप्टिक ट्याङ्कबाट चाहिँ गएको पानीलाई चाहिँ त्यहाँ स्टोर गरेर त्यहाँ चाहिँ सोक गरेर त्यो चाहिँ जमिनले सोक्छ र त्यहाँ चाहिँ एउटा ड्राई ब्रिकको चाहिँ वालहरू मात्रै लगाएर त्यहाँ एउटा स्ट्रक्चर बनाउँछौँ, त्यसलाई हामी सोकपिट भन्छौँ है त। अनि यो चाहिँ कति युजरलाई भनेको छ भन्दा 25 युजरको लागि भनेको छ। ड्रइङ हामीलाई यहाँ दिएको छ। अनि के भनेको छ भने सेप्टिक ट्याङ्क स्याल बी अफ फर्स्ट क्लास ब्रिक वर्क इन 1:4 सिमेन्ट मोटर, द फाउन्डेसन एन्ड फ्लोर स्याल बी 1:3:6 भनेको छ है। यो मिक्स प्रोपोर्सनको दिएको छ। त्यसपछि इनसाइड द सेप्टिक ट्याङ्क स्याल बी फिनिस विथ 12 mm सिमेन्ट प्लास्टर, भित्र चाहिँ 12 mm को प्लास्टर गर्नुपर्छ अरे। त्यसपछि फ्लोर चाहिँ 20 mm को चाहिँ प्लास्टरले गर्नुपर्छ र त्यसको पनि रेसियो कति भन्दा 1:3 चाहिँ मोटरको चाहिँ मिक्स गरेर गर्ने भनेको छ है। त्यसपछि अप्पर र लोवर पोर्सन अफ द सोकपिट चाहिँ केले भन्दा सेकेन्ड क्लास ब्रिक वर्कले चाहिँ है, हामीले सधैँ जसो फर्स्ट क्लास ब्रिक वर्कको चाहिँ काम गरे हुन्थ्यौँ, तर यहाँ के भनेको छ भन्दा यो सोकपिटको चाहिँ तल र माथिल्लो पोर्सन चाहिँ केले भन्दा सेकेन्ड क्लास ब्रिक वर्कले चाहिँ गर्ने कति रेसियोमा भन्दा 1:6 को रेसियोमा चाहिँ गर्ने भनेको छ हो। र त्यसपछि मिडल पोर्सनमा चाहिँ ड्राई ब्रिक वर्क मात्रै गर्ने भनेको छ होइन। रुफ कभरिङ चाहिँ स्ल्याबले गर्ने र बेफल वाल चाहिँ केले गर्ने भनेको छ, सुड बी अफ प्रिकास्ट आरसिसी भनेको छ। लेन्थ अफ कनेक्टिङ पाइप फ्रम द ल्याट्रिन सिट मे बी टेकन एज 3 मिटर भनेको छ है त। अब यसले के भने हो भन्ने कुरो एकलट हामी फिगरमा हेरौँ। त्यो फिगरमा हेर्दाखेरि हाम्रो यो सेप्टिक ट्याङ्कको चाहिँ यति यो पोर्सन भयो है। सेप्टिक ट्याङ्कको पोर्सन भनेको यति भयो, यो सेप्टिक ट्याङ्कको भयो प्लान र इलिभेसनहरू। त्यसपछि यो भनेको यति जुन दिएको छ यो सोकपिटको चाहिँ भयो है त। यो जुन एउटा सेप्टिक ट्याङ्कको चाहिँ यो प्लान देखाएको छ, यो मैले त्यहाँ चिन्ह लगाएकोलाई मात्रै यतापट्टि बनाएको छु भने यसको इनर टु इनर डाइमेन्सन चाहिँ कति भनेर दिएको छ भन्दा यो 200 सेन्टिमिटर भनेर दिएको छ है। यो 200 सेन्टिमिटर भनेर दिएको छ। त्यसपछि यसको लेन्थ अनि यो ब्रेथ चाहिँ कति भनेको छ भन्दा 90 सेन्टिमिटर भनेर यही फिगरमा दिएको छ है। यो 90 सेन्टिमिटर भनेको छ, यो ऊ भनेको छ। त्यसपछि त्योभन्दा बाहिर अर्को एउटा लेयर छ, अर्को लेयरको चाहिँ डाइमेन्सन कति भनेको छ भन्दा यहाँ 20 सेन्टिमिटर भनेर दिएको छ है। त्यसपछि त्योभन्दा बाहिरतिर अर्को एउटा पोर्सन छ, अर्को पोर्सनको पनि डाइमेन्सन दिएको छ। अब यो डाइमेन्सन कति कति दिएको छ भन्दा यहाँदेखि यो भित्रको भनेको चाहिँ यति 20 भनेको छ, यो भित्रदेखि योसम्म चाहिँ 30 छ भनेपछि यहाँदेखि यहाँसम्म 20 छ र यो पुरै 30 छ भनेपछि यति मात्रै कति भयो 10 भयो है। यति मात्रै भनेको 10 सेन्टिमिटर भयो। अब यो यहाँदेखि यहाँसम्मको चाहिँ 40 दिएको छ, यति चाहिँ 30 छ भनेपछि यो मात्रै कति भयो भन्दा यो पनि 10 सेन्टिमिटर भयो है। त्यस्तै गरेर यतापट्टिको पनि पोर्सनमा सेम छ। यो भनेको 20 सेन्टिमिटरको वाल छ, त्यसपछि 30 40 भनेर दिएको छ, जुन 10 10 को भयो है त। अनि अब यसको चाहिँ यो एलिभेसनहरू हेर्दाखेरि चाहिँ यहाँनिर के देखिया छ भने यो फिगरमा हेरौँ है त। यहाँ
माथिल्लो यसमा यो भयो, यहाँदेखि यहाँसम्म एउटा पोर्सन छ है। अनि यति चाहिँ भनेको कति हो भन्दा यो 20 सेन्टिमिटर हो। तर यहाँ चाहिँ कतिको स्लोप दिएको छ भन्दा 1:10 को के अरे 1:20 को स्लोपमा चाहिँ यतातिर चाहिँ 20 छ भने यो माथिल्लो यतिवाला जुन स्लोपवाला पोर्सन मात्रै छ। कस्तो कि भन्दा यो है, यो वाला पोर्सन चाहिँ यो भनेको 20 भयो है, यति भनेको चाहिँ 10 भयो भने अब हामीलाई चाहिँ यसको मिडको निकाल्न पर्यो भने के गर्छौँ भन्दा यो दुईटाको हामीले एभरेज निकाल्छौँ हो। यसको थिकनेस निकाल्न पर्यो भने यो दुईटाको एभरेज गर्छौँ, यसलाई हामीले 0 मान्छौँ। यतातिर 10 छ भने चाहिँ 0 + 10 डिभाइड बाई 2 गरेर चाहिँ जति आउँछ हामीले त्यो 5 आउँछ, त्यसलाई चाहिँ हामीले थिकनेस यो स्लोपको चाहिँ थिकनेस हामीले 5 सेन्टिमिटर भनेर लिन्छौँ है। यतिको मात्रै यतिको मात्रै थिकनेस चाहिँ हामीले 5 भनेर लियौँ। अब के भनेको छ भन्दा यो टोटल हाइट यसको कति भनेको छ, हामीले इस्टिमेट गर्दाखेरि के गर्छौँ, प्लानबाट चाहिँ हामीले लेन्थ र ब्रेथ निकाल्छौँ, हाइट चाहिँ हामीले केबाट गर्छौँ, इलिभेसन या सेक्सनबाट निकाल्छौँ हो, इलिभेसनबाट निकाल्छौँ। अब यसको चाहिँ टोटल हाइट भनेको के भनेको छ, वाटर लेभलसम्म 140 भनेर दिएको छ है। त्यसपछि यहाँ चाहिँ कतिवटा, एउटा दुईटा तिनटा चारवटा चाहिँ आइरन फुट स्टेप बनाएको छ, ताकि यो सफा गर्नको लागि भित्र जानको लागि भनेर यहाँ फुट स्टेपहरू, एउटा फुट स्टेप, दुईटा फुट स्टेप, तिनटा फुट स्टेप, चारवटा खुड्किलो चाहिँ यहाँ बनाएको छ है। अनि त्यसपछि यहाँनिर यो ब्याफल वाल भनेर चाहिँ यहाँ एउटा सानो 4 सेन्टिमिटरको चाहिँ एउटा वाल बनाएको छ। ब्याफल वाल भनेको चाहिँ एउटा ठाडो वाल हो जुनले चाहिँ के गर्छ भन्दा यो बाट गएको सिधै पानीलाई के अरे यो बाट गएको चाहिँ दिशा र पानीलाई चाहिँ यसले रोकेर तल सेटलिङ जोनमा चाहिँ गएर सेटल हुनको लागि चाहिँ त्यसले मद्दत गर्छ। त्यही भएर ब्याफल वाल चाहिँ प्रोभाइड गरिन्छ है। अनि ब्याफल वालको पनि हाइट भनेको यो पानीको लेयरसम्म 30 सेन्टिमिटर छ, त्योबाट माथि 15 सेन्टिमिटर छ भने चाहिँ ब्याफल वालको टोटल माथिको विथ भनेको 4 सेन्टिमिटर छ र टोटल हाइट भनेको 30 + 15 गरेर चाहिँ 45 सेन्टिमिटर छ है। अनि त्यसपछि यहाँ चाहिँ यो एउटा भेन्ट पाइप भन्ने छ। भेन्ट पाइप चाहिँ के भनेको छ, 50 mm डायाको चाहिँ भेन्ट पाइप भनेको छ। र यो चाहिँ भेन्ट पाइपको चाहिँ माथितिर यो पाइप भयो भने पाइपको ठ्याक्क माथितिर चाहिँ यस्तो एउटा ऊ बनाएको हुन्छ नि, यसलाई चाहिँ कोवेल भन्छ है, COWL कोवेल, भेन्ट पाइप विथ कोवेल भनेर दिएको छ। कोवेलको पनि हामीले ऊ निकाल्छौँ। अनि त्यसपछि यसको इनलेट पनि दिएको छ, आउटलेट पनि दिएको छ। इनलेटमा के भनेको छ, 100 mm SW पाइप, 100 mm SW पाइप भनेको छ हो। यसको लेन्थ चाहिँ कति भनेको छ, 3 मिटर भनेको छ। अब SW पाइप भने के हो भन्दा स्टोन वायर पाइप भने हो SW पाइप भने होइन। स्टोन वायर पाइप भने चाहिँ के हो भने यो चाहिँ एउटा यस्तो खाले पाइप हो जुन चाहिँ हाई टेम्परेचरमा प्लास्टिक क्लेबाट चाहिँ बनेको हुन्छ। अनि क्वार्ट्ज, डोलोमाइट, त्यसपछि अरू मेटालिक अक्साइड के हालेर चाहिँ त्यो पाइप बनाएको हुन्छ र त्यसलाई चाहिँ अगर मेसिनमा चाहिँ कम्प्याक्ट गरेर चाहिँ अनि भ्याकुम च्याम्बरले चाहिँ के गरिन्छ भन्दा 1200 डिग्रीमा चाहिँ त्यसलाई कुल गरिन्छ र यसरी त्यो SW पाइप बनाएको हुन्छ है। अनि यसको अब यो एलिभेसन हेर्दाखेरि ब्रिक वाल के भनेको छ, दुई तिनवटा लेयरमा भनेको हो। यतिमा मात्रै एउटा छ, यसको थिकनेस एउटा छ, त्यसपछि योभन्दा माथि अर्को एउटा छ भनेपछि हामीले ब्रिक वर्क क्यालकुलेट गऱ्यौँ भने के गर्ने भयो, फर्स्ट स्टेप भनेर यसलाई मान्ने भयौँ, सेकेन्ड स्टेप भनेर यसलाई मान्ने भयौँ होइन। यसको पनि डाइमेन्सन दिएको छ, एउटा 30 सेन्टिमिटर भनेर दिएको छ विथ, त्यसपछि हाइट भनेर 60 सेन्टिमिटर भनेर दिएको छ, माथिल्लोको 20 र त्यसपछि विथ कति हुन्छ हामी निकाल्न सक्छौँ। र आउटलेट पाइप पनि यहाँ दिएको छ। त्यस्तै गरेर यो यसको चाहिँ ढलानको केसमा चाहिँ के भनेको छ, 7.5 सेन्टिमिटर RCC स्ल्याब प्रिकास्ट भनेको छ है। 7.5 सेन्टिमिटरको चाहिँ RCC स्ल्याब भनेको छ। यो हाम्रो केमा भयो, सेप्टिक ट्याङ्कको लागि मात्रै भयो। अब सोकपिटको लागि के हुन्छ भन्दा सोकपिट चाहिँ जेनरली सर्कुलर उसमा बनाएको हुन्छ। सर्कुलर उसमा बनाउने बित्तिकै के हुन्छ, त्यसको डायमिटरमा डायमिटरमा चाहिँ काम गरिन्छ। अब यसमा हेरौँ है त, एउटा सर्कल देखिन्छ, के भनेको छ भने एउटा सर्कल यहाँ यस्तो भयो, यो यसको डाइमेन्सन भनेको 100 भनेको छ है। त्यसपछि अर्को एउटा सर्कल देखिन्छ, अर्को सर्कल यहाँनिर यो जुन सर्कल छ यो सर्कल
अर्को एउटा सर्कल, योभन्दा बाहिर पनि अर्को एउटा सर्कल छ, त्यसपछि त्योभन्दा पनि बाहिर अर्को एउटा सर्कल छ र यो सबै सर्कलको चाहिँ आफ्नो आफ्नो विड्थ दिएको छ। एउटा 15 सेन्टिमिटर, अर्को 20 सेन्टिमिटर, 15 सेन्टिमिटर भनेर यसको दिएको छ। र यसको नै अब यो हेर्दाखेरि के भनेछ, यो चाहिँ एउटा यहाँसम्म हेरौँ है त, यसको चाहिँ यतिसम्म एउटा ब्रिक वाल पनि लगाएको छ, तर योभन्दा तलकोमा चाहिँ छुट्टै छ। यसको अर्थ हामीले चाहिँ यो सोकपिटको क्यालकुलेसन गर्दाखेरि यो लेभलसम्मको एउटा क्वान्टिटी निकाल्छौँ र यो जमिन मुनि के अरे हुन त सबै जमिन मुनि नै हो, त्यसपछिको यो अर्को लेभलको चाहिँ हामीले यो छुट्टै क्यालकुलेसन गर्छौँ र त्यसपछि टोटललाई जोडेर चाहिँ गर्छौँ। अनि यहाँनिर हेर्दाखेरि के अर्को देखिन्छ भन्दा यो यहाँ माथिदेखि 50 सेन्टिमिटरसम्म चाहिँ ब्रिक वाल लगाएको छ। त्यसपछि भनेको कति भनेको छ, सर्टेन डाइमेन्सनमा चाहिँ यो इट्टाको चाहिँ कस्तो पाराले चाहिँ लगाएको छ भने यो एउटा इट्टा यस्तो भयो है। यो फिगरलाई चाहिँ इन्लार्ज गरेर हेर्ने हो भने हामीले कस्तो पाउँछौँ भन्दा यो एउटा के भयो भन्दा एउटा इट्टा भयो, त्यसपछि यसको ठ्याक्क यहाँ माथि अर्को एउटा इट्टा, त्यसपछि फेरि यहाँनिर तल अर्को एउटा इट्टा, अनि यहाँ माथि गएर फेरि अर्को एउटा इट्टा, अनि यहाँ माथि अर्को एउटा इट्टा, यसरी चाहिँ हामीले लगाएर यो जुन ग्यापवाला हुन्छ यो ग्यापबाट चाहिँ पानी सोसिनको लागि चाहिँ बनाएको हुन्छ। र सोकपिट बनाउनु चाहिँ हाम्रो मेन उद्देश्य भनेको के हो भन्दा सेप्टिक ट्याङ्कबाट चाहिँ जुन बसेको पानी हुन्छ त्यो पानीलाई चाहिँ जमिन मुनि चाहिँ पठाउनको लागि चाहिँ बनाइएको स्ट्रक्चरलाई सोकपिट भनिन्छ है त। समग्रमा फिगर यति नै हो। फिगर बुझिन्छ? यो फिगरमा अब त्यस्तो नबुझ्ने केही छ एकछिन है। यो जुन सेप्टिक ट्याङ्कको इनलेट छ, यो इनलेट चाहिँ गएर केमा गएर जोडिन्छ भन्दा यो गएर टोयलेटमा गएर जोडिन्छ है। टोयलेटमा गएर जोडिन्छ, यहाँबाट चाहिँ आएको चाहिँ सर र यसरी आएर यहाँनिर गएर सिधै जाँदाखेरि यतातिर पनि जान्छ होइन। यो ब्याफल वाल चाहिँ प्रोभाइड गरिसकेपछि ब्याफल वालले चाहिँ के गर्छ भने यो आँखालाई चाहिँ यहाँबाट ठोक्काइदिएर यो जुन दिशाहरू छ यसलाई तल चाहिँ डिपोजिट हुनलाई, तल सेटल हुनको लागि चाहिँ पठाइदिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले ब्याफल वाल प्रोभाइड गर्ने हो सेप्टिक ट्याङ्कमा है त। अनि अब यसमा हेर्दाखेरि यसको इनर डाइमेन्सनलाई हेर्दाखेरि के छ, लेन्थ भनेको 40 सेन्टिमिटर। यो जुन ब्याफल वाल छ, ब्याफल वाल भनेको यस्तो छ, यो तल देखाइसकेको छ। ब्याफल वालको डाइमेन्सन के अरे कति भनेको छ भने यो वालको यो कर्नरबाट 40 सेन्टिमिटर डिस्टेन्समा चाहिँ ब्याफल वाल लगाइएको छ है। अनि यसको चाहिँ इनर डाइमेन्सन कति भनेको छ भन्दा 2 मिटर चाहिँ लेन्थ र 90 सेन्टिमिटर चाहिँ ब्रेथ भनेर दिएको छ। र त्योभन्दा बाहिर चाहिँ 20 सेन्टिमिटरको वाल छ, त्योभन्दा बाहिर फेरि 10 सेन्टिमिटर र त्योभन्दा बाहिर 10 सेन्टिमिटरको चाहिँ छुट्टै पिसिसीको लेयरहरू छ है। यसलाई चाहिँ हेर्दाखेरि इन्लार्ज गरेर हेर्दाखेरि यहाँनिर के देखियो भन्दा अब यो सेप्टिक ट्याङ्कमा चाहिँ हामीले के कस्तो खाले बनाउँछौँ भने यो चाहिँ सेप्टिक ट्याङ्कको फ्लोर हो भने सेप्टिक ट्याङ्कको फ्लोरलाई चाहिँ प्लेन नगराइकन यसलाई सर्टेन स्लोपमा 1:20 को चाहिँ स्लोप दिएर चाहिँ यसरी बनाएको हुन्छ क्या। किन बनाएको हुन्छ भन्दा यो चाहिँ नाइट सोइलहरू चाहिँ यतातिर डिपोजिट होस् भनेर चाहिँ र यसरी भरिँदै जाओस् भनेर चाहिँ यसलाई हल्का स्लोप बनाएको हुन्छ, जुन 1:20 भनेर यहाँ देखाएको छ। अब यो तलको चाहिँ पिसिसीको लेयर हेर्दाखेरि कति छ भन्दा यही लेयरलाई मात्रै बनाएर हेर्ने हो भने यो भनेको 20 सेन्टिमिटर छ है। र यहाँ चाहिँ अब 1:20 को चाहिँ सर्टेन स्लोपमा माथि गएको छ भने यति डिस्टेन्स चाहिँ 10 छ होइन। यतातिर चाहिँ 0 छ भने हामीले त एभरेज लिन्छौँ। अब यसको चाहिँ थिकनेस कति रहेछ भन्दाखेरि यो 0 + 10 डिभाइड बाई 2 गरेर चाहिँ जति हुन्छ त्यो चाहिँ हामीले यसको चाहिँ थिकनेस रहेछ भनेर चाहिँ हामीले लिन्छौँ। त्यसपछि यसको लेन्थ ब्रेथ हामीलाई थाहा भयो। अब हाइट हेर्नु पर्यो भने हामीले यसलाई रिफर गर्छौँ। यसको रिफर गर्दाखेरि हाइट कति दिएको छ भन्दा वाटर लेभलसम्म भनेको तलदेखि कति दिएको छ 140 सेन्टिमिटर भनेर दिएको छ। त्योभन्दा माथि भनेर कति दिएको छ भन्दा यहाँनिर 530 सेन्टिमिटर अर्को छ र 7.5 सेन्टिमिटरको चाहिँ के भनेको छ भन्दा स्ल्याब चाहिँ प्रिकास्ट गरेर राखेको छ है त। अनि यो इनलेट र आउटलेटलाई चाहिँ त्यही अनुसारले एरेन्जमेन्ट गरेको छ। अब इनलेट र आउटलेट चाहिँ दुईटै एउटै लेभलमा किन बनायो
इनलेटलाई तल किन नबना, आउटलेटलाई तल किन नबना, इनलेटलाई नै माथि आउटलेटलाई नै माथि किन बना भन्ने त्यो क्वेसन पनि आउन सक्छ होइन। हाम्रो यसको काम भनेको चाहिँ म्याक्सिमम युटिलाइजेसन गर्ने हो होइन। जब हामीले चाहिँ आउटलेटलाई तलतिर राख्यौँ भने यो बनाएको त केही प्रयोजनै आएन नि त होइन। सिधै यहाँबाट आयो, योबाट मात्रै जाने भएपछि त यो बनाएको त यसको त कामै हुँदैन। जस्ट सोकपिटलाई मात्रै चाहिँ लोड पर्ने कारणले गर्दाखेरि यो चाहिँ आउटलेटलाई पनि माथि गराएको। र अर्को पनि के हो भने यो लेभलसम्म पानी बस्छ होइन, पानी त्यसपछि तल चाहिँ यो दिशाहरू चाहिँ जम्मा हुँदै जान्छ र यो लेभलबाट पनि पानी माथि गइसकेपछि यहाँबाट चाहिँ यो उसँग सोकपिटमा चाहिँ यहाँबाट जाने भयो, जुन यो पाइपको चाहिँ एरेन्जमेन्ट देखाएको छ यसरी यहाँबाट जाने भयो। अनि अब सोकपिटको हेर्दाखेरि सोकपिट चाहिँ सर्कुलर उसमा बनाएको छ। यसको चाहिँ डायमिटर, इनर डायमिटर 100 छ, त्योभन्दा बाहिर 20, त्यसपछि 15 र 15 को चाहिँ छ पिसिसी, त्यसपछि स्टोन फोलिङ सबै कुराहरू चाहिँ देखाएको छ। र यसमा यसको योमा हेर्ने हो भने यहाँदेखि कति भने 50 सेन्टिमिटर तलसम्म चाहिँ 20 mm को थिकनेस के अरे 20 सेन्टीको थिकनेससम्म चाहिँ ब्रिक के अरे सेकेन्ड क्लास ब्रिक मेसनरी वर्क भनेको छ, क्वेसनमै भनेको छ है, सेकेन्ड क्लास ब्रिक मेसनरी भनेको छ। त्यसपछि योबाट तल चाहिँ के भनेको छ, ब्रिक ब्याच बनाएर लगाएको छ भनेको छ। अब कस्तो ब्रिक ब्याच भनेर अघि मैले पनि भनिसकेको छु। ब्रिक ब्याच भनेको त्यसलाई चाहिँ यस्तो एडजेसेन्ट लेयरमा चाहिँ बनाएर यसरी चाहिँ राखेको जुन हुन्छ त्यसलाई चाहिँ ल यसरी राख्दै राख्दै जाने, यो लेयर यसरी बनाउँदै बनाउँदै जाने। यो जुन यहाँ ग्याप ग्याप हुन्छ यो ग्याप ग्यापबाट चाहिँ पानीहरू बाहिर जान्छ। यसरी सोकपिट पनि बनाइन्छ है त। सर र यसमा हेर्दाखेरि हाम्रो चाहिँ के अरे सेप्टिक ट्याङ्कको पोर्सन भनेको यति हो होइन। यो भनेको सोकपिटको पोर्सन हो। सेप्टिक ट्याङ्क भनेको चाहिँ हाम्रो यो नाइट सोइलहरू जति पनि हुन्छ दिसा पिसाबहरू यिनीहरूलाई जम्मा गर्नको लागि बनाइएको एउटा ट्याङ्क भनेको त्यो सेप्टिक ट्याङ्क भयो। त्यसपछि यो लिक सोलिडवालालाई मात्रै चाहिँ डिपोजिट गर्न चाहिँ सेप्टिक ट्याङ्क, त्यसपछि यो लिक्विडलाई पनि गएर चाहिँ अर्को ठाउँमा सेटल गर्नको लागि चाहिँ बनाइएको एउटा स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छौँ भन्दा सोकपिट भन्छौँ है। अब यसको चाहिँ हामीले इस्टिमेट गर्दैछौँ। सुरुकोमा के हेरौँ भन्दा अर्थवर्किङ एक्सकाभेसन हेरौँ है त। अर्थवर्किङ एक्सकाभेसन पनि हाम्रो यसमा के छ, एउटा सेप्टिक ट्याङ्क छ, त्यसपछि अर्को हाम्रो के छ, सोकपिट पनि छ है। अनि मैले अस्तिको उसमा पनि भनेको थिएँ, यहाँ सेप्टिक ट्याङ्कको पनि के अरे सेप्टिक ट्याङ्कको त प्रब्लम छैन, एउटै नै छ। सेप्टिक ट्याङ्कको चाहिँ जस्ट यहाँनिर अलिकति यो स्लोप दिएको छ होइन। यो स्लोपको पनि मैले अस्ति यसरी बुझाएको जस्तो लाग्छ। यो यस्तो छ अनि स्लोप चाहिँ यसरी छ भने यो यहाँको 20, त्यसपछि यो 10 र यो 20 छ भने हामीलाई चाहिँ यसको एभरेज या मिन हाइट के अरे मिन थिकनेस चाहिँ लिन्छौँ हामीले। यो 20 भइहाल्यो, 20 मा प्रब्लम भएन। यसको मात्रै मिन निकाल्नको लागि हामीले के गर्छौँ भन्दा 10 प्लस यताको 0 भयो डिभाइड बाई 2 गर्दाखेरि 5 सेन्टिमिटर भनेर चाहिँ हामीले निकाल्छौँ है त। अनि यो सोकपिटको चाहिँ हामीले हेर्दाखेरि सोकपिटको के छ, एउटा यो लेभलसम्म छ, यो लेभलभन्दा माथि है। अर्को भनेको यो लेभलभन्दा तल छ। यो लेभलभन्दा माथिको 2.5 प्लस 50 गर्दा 3 मिटरको छ। यो लेभलभन्दा तलको यति मात्रै भनेको 20 सेन्टिमिटरको छ। हामीले क्यालकुलेसन गर्दाखेरि पनि यो छुट्टै छुट्टै गरेर चाहिँ क्यालकुलेसन गर्छौँ। ल सुरुको अर्थवर्किङ एक्सकाभेसन। अब सेप्टिक ट्याङ्कको लागि निकाल्दाखेरि हामीले चाहिँ के गर्छौँ भन्दा सेप्टिक ट्याङ्कको हेरौँ है त एकल। यो भनेको यहाँदेखि यहाँसम्म यसको इनर टु इनर डाइमेन्सन कति दिएको छ, 200 भनेको 2 मिटर दिएको छ, प्लस यो 20 भनेको 200 प्लस 20 प्लस 20, त्यसपछि यतापट्टिको के छ, यो भनेको यहाँदेखि यहाँसम्म 20 छ, योदेखि योसम्म 30 छ भनेपछि 30 माइनस 20 गर्दाखेरि यो 10 भयो। त्यही भएर 10 प्लस 10 र अर्को पनि फेरि 10 प्लस 10 गरेर चाहिँ कति हुँदो रहेछ भन्दा 240, 60, 70, 80, 90, 100 भनेपछि कति 3 मिटर हो यो जोड्दाखेरि।
80 रहेछ है। त्यही भएर यहाँनिर यो गरेको छु मैले 2 + 0.3 0.3 + 0.1 + 0.1 गरेर चाहिँ 2.8 मिटर भयो, यो लेन्थ भयो। त्यसपछि अब हाम्रो ब्रेथ निकाल्नको लागि हामीले के गर्छौँ, यो लेन्थ भयो भने ब्रेथको लागि हामीले यो लिन्छौँ हो। अब ब्रेथको लागि हामीले त्यो लिँदाखेरि यहाँ हेरौँ है त, यहाँ कति भनेको छ, यो यहाँदेखि यहाँसम्म 90 भनेको छ। त्यसपछि यहाँदेखि यहाँसम्म कति भनेको छ, 40 भनेको छ। यहाँदेखि यहाँसम्म पनि 40 भनेको छ भनेपछि 90 + 40 + 40 गर्दाखेरि चाहिँ यसको ब्रेथ आउँछ है। यो कति हुन्छ, 1.7 भयो। त्यही भएर यो 1.7 यहाँ भयो। अनि त्यसपछि यसको अब टोटल हाइट निकाल्नको लागि हेरौँ है त, यहाँ टोटल हाइट कति छ भन्दा यो फिगरमा एकलट हेर्दा यो यहाँदेखि यहाँसम्मको यो वाटर लेभलसम्म कति भनेको छ, 140 भनेको छ हो। प्लस यहाँदेखि यहाँसम्म कति छ, 30 छ। अनि यहाँदेखि तल यो एउटा 20 छ। अनि अघि मैले यो जुन भनेको थिएँ यो स्लोपको चाहिँ के भयो भन्दा यो 10 + 0/2 गर्दाखेरि कति हुन्छ, 5 सेन्टिमिटर। त्यही भएर यति मात्रै चाहिँ 5 सेन्टिमिटरको गर्दाखेरि 1.4 + 0.2 प्लस कति 0.05 प्लस 0.3 जोड्दाखेरि चाहिँ कति आउँछ, त्यति चाहिँ यसको हाइट भयो। त्यही गर्दाखेरि 1.95 यहाँ 1.4 + 0.2 प्लस 0.05 प्लस 0.3। यो 0.05 कहाँको आयो भन्ने त बुझ्यो है, बुझिन्छ नि होइन। यो 0.05 भनेको यो यहाँनिरको यति भयो है त। यो स्लोपको चाहिँ जति छ, यो स्लोपको चाहिँ 0.055 भयो र यसको टोटल क्याल्कुलेसन गर्दाखेरि कति आयो भन्दा 9.82 भनेर आयो। त्यसपछि अब सोकपिटको चाहिँ अर्थवर्किङ क्याल्कुलेसन गर्दाखेरि सेप्टिक ट्याङ्क चाहिँ सर्कुलर रेक्टेङ्गुलर जुन पनि सेपको हुनसक्छ, तर सोकपिट चाहिँ जेनरली सर्कुलर सेपको नै बनाउँछ होइन। त्यही भएर हामीले चाहिँ सोकपिटको पनि अर्थवर्किङ एक्सकाभेसन चाहिँ क्याल्कुलेट गर्दाखेरि चाहिँ हामीले त्यसलाई सर्कल मानेर गर्छौँ र सर्कलको चाहिँ एरिया भनेको πd²/4 फर्मुला लगाएर चाहिँ कति क्वान्टिटी आउँछ हामीले चाहिँ त्यो क्वान्टिटीको चाहिँ निकाल्छौँ है त। अब सोकपिटको पनि हेर्दाखेरि के छ, फेरि योदेखि योसम्म भनेको यहाँदेखि यहाँसम्म यो एउटा लेभल छ, त्यसपछि यहाँदेखि यहाँसम्म यो अर्को लेभल छ। के फरक छ यसमा भन्दा यसमा ड्राई ब्रिकको वर्कहरू पनि गरेको छ, त्यसपछि यो माथि ब्रिक मेसनरीको कामहरू पनि गरेको छ र तल चाहिँ के गरेको छ भन्दा यसमा चाहिँ सोलिङवाला मात्रै गरेको छ हो, यो एग्रिगेटवाला मात्रै गरेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले क्वान्टिटी निकाल्दा अब के गर्छौँ भन्दा एउटा चाहिँ अप टु 3 मिटर भनेको यो 2.5 + 50 गर्दाखेरि 3 मिटर भयो, यो यहाँदेखि यहाँसम्मको लागि मात्रै निकाल्छौँ। त्यसपछि अर्को भनेको चाहिँ बिलोवाला भनेर यो 20 सेन्टिमिटरको लागि मात्रै क्याल्कुलेट गर्छौँ। अब सुरुको केसमा हेर्दाखेरि के छ भन्दा अप टु 3 मिटरवाला केसमा चाहिँ यसको नै यो उसमा प्लानतिर हेर्दाखेरि यो त टोटल भयो हो। यसको भनेको अब यहाँदेखि यहाँसम्मको चाहिँ सबै हामीले जोड्नु पर्यो यो अप टु 3 मिटरको केसमा। त्यसपछि यो तल्लो केसमा चाहिँ हामीले के गर्छौँ भन्दा 100 र भित्रको यो एउटा 20 सेन्टिमिटरवाला मात्रै जोड्छौँ है त। अब यसलाई त्यो 3 मिटरसम्मको हेर्दाखेरि के हुन्छ भन्दा एउटा 100 भयो है, एउटा 100 भयो। त्यसपछि यहाँको एउटा 20, यो 20 जोड्दाखेरि कति भयो, 100 + 20 + 20 गर्दा 140 भयो। त्यसपछि यो 15 + यो 15 गर्दाखेरि 30 भयो र अर्को यो 15 गर्दाखेरि 30। 100 + 20 + 20 + 15 + 15 + 15 + 15 गर्दाखेरि कति हुन्छ भन्दा 2 मिटर हुन्छ हो। यहाँदेखि यहाँसम्मको एउटा 100, त्यसपछि यो एउटा 20, यो एउटा 20, त्यसपछि यहाँ अर्को एउटा 15, यो एउटा 15, त्यसपछि यहाँ एउटा अर्को 15 र अर्को 15 भनेर यो सबैले जोड्दाखेरि चाहिँ कति आयो भन्दा 30 मिटर आयो। अब सर्कलको एरिया निकाल्ने फर्मुला भनेको के हो, πd²/4। डी भनेको कति भयो त्यो हाम्रो केसमा भन्दा 2 मिटर चाहिँ डायमिटर भयो भनेपछि अब हामीले के गर्छौँ भन्दा पाई इन्टु 2 × 2 भनेको d² / 4 गरेर चाहिँ यसको 3.14 आयो र यसको टोटल हाइट चाहिँ कति रहेछ भनेर हेर्दाखेरि चाहिँ टोटल हाइट भनेको चाहिँ हाम्रो के हो, यो ग्राउन्ड के अरे यो लेभलसम्म हो, यो भनेको 3 मिटरको लेभल। यहाँदेखि यहाँसम्म टोटल जोड्दा योदेखि योसम्म भनेको 250 छ र यहाँदेखि यहाँसम्मको यति भनेको 50 छ भनेपछि 250 + 50 गर्दा कति भयो भन्दा
3 मिटर भयो। त्यही भएर चाहिँ अब यसको हाइट हामीले 3 मिटर राख्यौँ र गर्दाखेरि कति हुन्छ भन्दा यसको क्वान्टिटी हामीले मल्टिप्लाई गर्दा 9.42 भयो। त्यसपछि लोअर पोर्सनको लागि हेर्दाखेरि लोअर पोर्सनकोमा हेर्दाखेरि अब के हुने भयो भन्दा डायमिटर हेर्दाखेरि कति भयो 100 प्लस डायमिटर हेर्दाखेरि 100 प्लस यो एउटा 20 र यो एउटा 20 को मात्रै भयो। यहाँ कति भनेको छ को भयो, त्यसपछि एउटा 20 को र अर्को 20 को मात्रै, यतिको मात्रै हामीले हेर्दाखेरि चाहिँ 1.4 भयो। अनि त्यसपछि हाइट भनेको कति भयो 20 मात्रै छ नि हो। त्यही भएर चाहिँ अब हेरौँ है त, हामीले क्वान्टिटी निकाल्दा के गर्छौँ भन्दा यहाँ 1.4 भनेको त्यहाँ भयो पाई डी स्क्वायर अपन 4 पाई इन्टु डी भनेको 1.4 इन्टु 1.4 डिभाइड बाई 4 भयो र यसको चाहिँ हाइट भनेको कति भयो भन्दा 0.2 मिटर मात्रै भयो। त्यही कारणले गर्दाखेरि यसको टोटल क्वान्टिटी कति आयो भन्दा 0.31। अब टोटल अर्थवर्किङ एक्सकाभेसनको चाहिँ क्वान्टिटी निकाल्नलाई हामीले के गर्छौँ भन्दा सेप्टिक ट्याङ्कको क्वान्टिटी कति आयो, त्यसपछि सोकपिटको क्वान्टिटी कति आयो, सोकपिटको पनि एउटा 3 मिटर डेप्थसम्म, त्यसपछि अर्को भनेको लोअर पोर्सनको लागि चाहिँ कति क्वान्टिटी आयो, त्यो सबैलाई चाहिँ हामीले जोडेर चाहिँ यो अर्थवर्किङ एक्सकाभेसनको चाहिँ हामीले क्वान्टिटी निकाल्यौँ 19.01 भनेर आयो है। त्यसपछि अर्थवर्किङ एक्सकाभेसन पछि अर्को काम भनेको हाम्रो के भयो पिसिसी वर्क। पिसिसी कति भनेको छ भनेर हामीलाई क्वेसनमा कति दिएको छ पिसिसी 1:3:6 सिमेन्ट कङ्क्रिट भनेर दिएको छ हो। अब हामीले के कुरो बुझ्नुपर्छ भने पिसिसी हामीले सेप्टिक ट्याङ्कीमा मात्रै गर्छौँ, पिसिसी हामीले सोकपिटमा गर्दैनौँ। किन सोकपिटमा गर्दैनौँ भने सोकपिटको मेन काम भनेको चाहिँ पानीलाई एब्जर्ब गराएर के अरे पानीलाई चाहिँ त्यो जमिन मुनि चाहिँ सोसाउनको लागि चाहिँ गर्ने हो। त्यहाँ चाहिँ पिसिसी गरिसकेपछि त्यो चाहिँ जमिनले सोच्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले सोकपिटमा चाहिँ पिसिसीको काम गर्दैनौँ। जस्ट पिसिसीको काम भनेको हामीले केमा गर्छौँ भन्दा सेप्टिक ट्याङ्कमा मात्रै गर्छौँ। अब सेप्टिक ट्याङ्कको हेर्दाखेरि के भयो एउटा फ्लोराइन फाउन्डेसन भयो, त्यसपछि अर्को भनेको स्लोपिङ फ्लोर भन्ने भयो। अब कुन हो फ्लोराइन फाउन्डेसन र अनि स्लोपिङ फ्लोर कुन हो भन्ने कुरो चाहिँ हामीले एकचोटि फिगरबाट बुझौँ है त। फ्लोराइन फाउन्डेसन भनेको चाहिँ हाम्रो के भयो भन्दा यो यहाँदेखि यहाँसम्म जुनवाला छ यति यो वाला मात्रै भयो फ्लोराइन फाउन्डेसन, जुनको क्वान्टिटी भनेको जुनको हाइट भनेको कति छ 20 सेन्टिमिटर। त्यसपछि अर्को भनेको स्लोपिङ भनेको कति छ, एउटा साइडमा 0 छ अर्को साइडमा 10 छ भनेपछि यसको स्लोप लिँदाखेरि चाहिँ के गर्ने भयौँ हामीले भन्दा 0 + 10 डिभाइड बाई 2 गरेर चाहिँ जुन 5 आएको थियो त्यो चाहिँ हामीले निकाल्ने भयौँ है त। अब यसको चाहिँ लेन्थ कति लेन्थमा चाहिँ हामीले पिसिसीको काम गर्छौँ भनेर चाहिँ लेन्थ निकाल्नको लागि हाम्रो पिसिसीको काम भने त सबै यसमा गर्छौँ हो। जति हामीले अर्थवर्किङ एक्सकाभेसन गर्छौँ त्यतिमा चाहिँ हामीले के गर्छौँ पिसिसीको काम गर्छौँ। हाम्रो अर्थवर्किङ एक्सकाभेसन भनेको यो टोटल छ है, अर्थवर्किङ एक्सकाभेसन टोटल छ भनेपछि यो टोटलमै पिसिसीको काम गर्छ भने लेन्थ भनेको 200 प्लस यो 20 प्लस 20 प्लस 10 10 10 10 गरेर चाहिँ जुन हाम्रो 2.8 आएको थियो त्यो 2.8 चाहिँ हाम्रो लेन्थ भयो है। त्यसपछि अब ब्रेथ कति भयो यसको, ब्रेथ पनि सेम अघिकै केस, यो जुन 90 प्लस 20 प्लस 20 प्लस 10 प्लस 10 प्लस 10 प्लस 10 गरेर जुन हाम्रो टोटल आएको छ यो भनेको चाहिँ यहाँदेखि यहाँसम्मको जति पनि छ यो हाम्रो ब्रेथ भयो। अब त्यसपछि पिसिसीको जस्ट फरक के मात्रै हो भन्दा यसको थिकनेस चाहिँ फरक हो। पिसिसीको यहाँनिर कति दिएको छ तल केसमा भन्दा तल तल चाहिँ 20 दिएको छ, ल यो यहाँदेखि यहाँसम्म चाहिँ 20 दिएको छ यसको हाइट। त्यसपछि यो यहाँदेखि यहाँसम्म चाहिँ अर्को भनेको यता 10 दिएको छ यता 0 छ यो पनि 20 छ। त्यही कारणले गर्दाखेरि पिसिसीको चाहिँ यो यहाँदेखि यहाँसम्मको चाहिँ के भयो 20 नै भयो हो, 20 नै भयो। त्यही कारणले गर्दाखेरि 0.2 गरेर यसलाई क्वान्टिटी मल्टिप्लाई गरियो। अब यो स्लोपिङ ग्राउन्डको चाहिँ हेर्दाखेरि है त स्लोपिङ ग्राउन्डको के छ भन्दा यसको लेन्थ चाहिँ यो भनेको त योदेखि यो सम्मको मात्रै लेन्थ हो नि हो, फिगरमा क्लियरली देखिन्छ योदेखि यो सम्मको मात्रै लेन्थ है, योदेखि यो सम्मको यो यति लेन्थ जति छ यो लेन्थवाला मात्रै चाहिँ
हो भने यो लेन्थवाला मात्रै चाहिँ कति हो भन्दा यो इनरको डाइमेन्सन हो। इनरको डाइमेन्सन भनेको कति भयो? यो 2 मिटर भयो। त्यही भएर यसको चाहिँ लेन्थ 2 मिटर। त्यसपछि अनि यो ब्रेथ भनेको पनि यो 0.9 वाला मात्रै भयो, 0.9। त्यसपछि यसको चाहिँ के हो भन्दा 0.10 0 + 10 डिभाइड बाई 2 गरेर चाहिँ 5 आएको, त्यसलाई डिभाइड बाई 100 गरेर चाहिँ मिटरमा लिएर गएर यो सिमेन्ट कङ्क्रिटिङको पनि क्वान्टिटी हामीले निकाल्यौँ। यो दुईटालाई जोडेर सिमेन्ट कङ्क्रिटिङको चाहिँ यति आयो भन्ने चाहिँ हामीले निकाल्यौँ। स्टेप भनेको के हो भन्दा फर्स्ट क्लास ब्रिक वर्क इन 1:4 सिमेन्ट मोटर। हामीले फर्स्ट क्लास ब्रिक वर्क निकाल्दाखेरि हामीले के गर्छौँ, जुन हामीले पहिला गरेका थियौँ लङ वाल सर्ट वाल मेथड हो, ठ्याक्कै त्यही पाराले गर्छौँ। लङ वाल भनेको यो केसमा के भयो, यो भनेको 2 मिटरवाला चाहिँ हामीले लङ वाललाई लिन्छौँ र 90 सेन्टिमिटर भनेर चाहिँ हामीले सर्ट वाल लिन्छौँ। यसकै यो विड्थ हेर्दाखेरि के भयो, यो एउटा फर्स्ट स्टेप भयो यहाँसम्म। त्यसपछि अर्को स्टेप भनेको यहाँदेखि यहाँसम्म। यसको अर्थ भनेको के भयो, दुईटा मात्रै स्टेप रहेछ भन्ने भयो। अब लङ वालतिर हेर्दाखेरि चाहिँ फर्स्ट स्टेपमा हेर्दा के भयो, नम्बर 2 किन भयो? दुईटा छ, दुईटा वाल छ, त्यही कारणले गर्दाखेरि नम्बर 2 भयो। त्यसपछि अब लेन्थ भनेको हाम्रो के हुन्छ, लेन्थ भन्दा यसमा हेरौँ है त। चाहिने भनेको लेन्थ भनेको यो यहाँदेखि यहाँसम्म भनेको 2 मिटर छ है। त्यसपछि यति भनेको 3 मिटर, के अरे 0.3 मिटर छ। यो 0.3 मिटर छ भनेपछि फर्स्ट स्टेपको लागि लेन्थ भनेको 2 + 0.3 + 0.3 गरेर चाहिँ हाम्रो जति आउँछ त्यो चाहिँ लेन्थ भयो। त्यसपछि विड्थ भनेको कति भयो, विड्थ भनेको 0.3 मात्रै भयो। त्यसपछि हाइट भने कति भनेको छ, क्वेसनमै दिएको छ क्लियरली, यो 0.6 भनेर क्वेसनमा दिएको छ। त्यही कारणले गर्दाखेरि यो अब मल्टिप्लाई गर्दा 0.94 क्वान्टिटी आयो। अब सेकेन्ड स्टेप भनेको कति भयो, यहाँदेखि यहाँसम्म चाहिँ जुन छ यो चाहिँ सेकेन्ड स्टेप भयो। अब यसको विड्थ भनेको कति छ, 20 छ। यो साइडमा पनि 20 छ भनेपछि के भयो, 200 + 20 + 20 गर्दाखेरि 240 सेन्टिमिटर आयो र विड्थ भनेको 0.2 छ। र अनि यसको चाहिँ हाइट भनेको कति छ भनेर यहाँ फिगरमा हेरौँ है त। हाइट कति छ, यो टोटल हाइट भनेको कति छ, 1.4 छ हो। 1.4 + 30 गर्दाखेरि कति भयो, 1.7 छ। 1.7 माइनस यो 60 घटाउँदाखेरि जति आयो त्यो चाहिँ यसको ऊ भयो। अनि यसमा जुन तलको यो 0.05 छ यो त तलसम्म गयो नि त, यो ब्रिक वाल त हो, यो स्लोपिङ ग्राउन्ड लेभलसम्म गएको छ। त्यो कारणले गर्दाखेरि यो 5 सेन्टिमिटरलाई पनि जोडेर जति आउँछ त्यो भनेको चाहिँ यसको हाइट भयो। त्यही भएर 1.4 + 0.05 + 0.3 + 0.6, यो 1.4 भनेको यहाँदेखि यहाँसम्म भयो। त्यसपछि 0.3 भनेको यहाँदेखि यहाँसम्म भयो। 0.05 भनेको यो स्लोपिङको भयो। यो सबैलाई जोडेर चाहिँ जति आउँछ त्यो चाहिँ यसको भयो है त। अनि त्यसपछि यो क्वान्टिटी निकाल्नको लागि यसलाई हामीले मल्टिप्लाई गर्छौँ। त्यसपछि अब सर्ट वालतिर पनि के हुने भयो भन्दा जस्ट यो लेन्थ, सर्ट वालको लेन्थ मात्रै फरक हो, अरू बाँकी रहेको सेम नै हो। अब सर्ट वालको लेन्थ भने कति छ, 0.9 छ हो, 0.9। त्यसपछि यसको विड्थ भनेको 0.3 र यो चाहिँ 0.06 चाहिँ यसको हाइट छ। र सेकेन्ड स्टेपको लागि हेर्दाखेरि 0.9, यसमा चाहिँ 0.2 र 1.15 गरेर चाहिँ यसको क्वान्टिटी यति आयो, 2.78। अब यसमा चाहिँ हामीले के अरे लङ वालकोमा चाहिँ हामीले बाहिरैसम्मको यो वाल थिकनेस पनि, यो जुन छ थिकनेस यो पनि जोड्यौँ। तर सर्ट वालको चाहिँ हामीले नजोडिकन किन यो मात्रै लेख्यौँ भन्ने कुरो भनिरहनु पर्छ जस्तो लाग्दैन होला है मलाई। के छ, सेकेन्ड क्लास ब्रिक वर्क इन 1:4 सिमेन्ट मोटर भनेको छ। हामीलाई क्वेसनले के भनेको छ भन्दा फर्स्ट क्लास ब्रिक वर्क चाहिँ सेप्टिक ट्याङ्कमा भनेको छ र सेकेन्ड क्लास ब्रिक वर्क चाहिँ केमा भनेको छ, सोकपिटमा भनेको छ हो। अप्पर एन्ड लोअर पोर्सन अफ सोकपिट सेल बी अफ सेकेन्ड क्लास ब्रिक वर्क भनेको छ। त्यही कारणले गर्दाखेरि अब हामीले यो सोकपिटको पनि ब्रिक वर्कको चाहिँ क्यालकुलेसन गर्दाखेरि यो अप टु 3 मिटर यो लेभलसम्म एउटा क्यालकुलेसन गर्छौँ। त्यसपछिको यो लेभलको जुन यतिवाला मात्रै छ यो 20 सेन्टिमिटरवाला पोर्सन, यसको लागि पनि हामीले छुट्टै एउटा क्यालकुलेसन गर्छौँ। अब यो सर्कुलर पोर्सनमा कुनै लङ वाल कुनै सर्ट वाल हुन्छ हुँदैन है। यसमा जस्ट के हुन्छ भन्दा एउटा अप्पर पोर्सन भयो र अर्को लोअर पोर्सन भयो। यसको चाहिँ अब क्वान्टिटी निकाल्दाखेरि के हुने रहेछ भने चाहिँ हामीले के गर्छौँ भन्दा सर्कमफेरेन्स निकाल्छौँ हो।
सर्कलको सर्कमफेरेन्स भनेको यो टोटल जुन छ यसको बाहिरी टोटल लेन्थलाई चाहिँ हामीले के भन्छौँ सर्कलको सर्कमफेरेन्स भन्छौँ हो। सर्कलको सर्कमफेरेन्स निकाल्ने फर्मुला के हो? सर्कमफेरेन्स भनेको पाई इन्टु डी। यसको सर्कमफेरेन्स लेन्थ निकालेर त्यसपछि यो क्वान्टिटीहरूसँग चाहिँ हामीले मल्टिप्लाई गरेर चाहिँ गर्छौँ मिन सर्कमफेरेन्स। त्यही भएर यसको सर्कलको चाहिँ यो अप्पर पोर्सनको चाहिँ कति आयो भन्दा यो 1.2 छ। 1.2 किन भन्दा यसको 1.2 किन छ भन्दा हेरौँ है त एकल। यहाँनिर ब्रिक वाल त यहाँसम्म मात्रै हो, यति मात्रै हो नि ब्रिक वाल है, यति मात्रै हो। यो पुरै लेन्थ चाहिँ हामीले लिनु पर्यो। अब यो भनेको यति यहाँदेखि यहाँसम्म भनेको 100 छ है, त्यसपछि भनेको कति छ? 120 यसको थिकनेस कति हो? यो 20 हो, यो 20 छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यतिको मात्रै लिन्छौँ र यसको सर्कमफेरेन्सको चाहिँ निकाल्दाखेरि के गर्छौँ? पाई इन्टु डी गरेर निकाल्छौँ। र अब अप्पर पोर्सनको भनेको विड्थ कति छ? 0.2, त्यसपछि हाइट 0.5 ल। त्यसपछि लोअर पोर्सनको पनि हामीले सेम गर्छौँ र यसको हामीले क्वान्टिटी निकाल्छौँ। अनि सेकेन्ड क्लास ड्राई ब्रिक वर्क इन सोकपिट भनेको छ हो। अब के हो त यो भने भन्दा तिमीहरूको सोकपिटको चाहिँ गर्ने बेलामा यो जुन यहाँनिर वालको चाहिँ छ यो चाहिँ कस्तो पाराले राख्छ ब्रिक भन्दा यसरी राख्छ है त, गर्छ यो ग्याप पाराले चाहिँ राख्छ। किन यो चाहिँ यहाँबाट चाहिँ ग्याप होस् र यो पानीहरू चाहिँ यतातिर चाहिँ सोकियोस् भनेर चाहिँ यो ग्यापहरू राखेको हुन्छ है त। अब यसको पनि हामीले चाहिँ निकाल्दाखेरि के गर्छौँ भन्दा यसको लेन्थ भनेको सेम नै हुन्छ है। लेन्थ तिनैवटामा लोअर पोर्सनमा त्यसपछि अप्पर पोर्सनमा र उसमा एउटै हुन्छ। किनभने यसको सर्कल भनेको एउटै नै हुन्छ। यसको चाहिँ हामीले के निकाल्ने हो? सर्कमफेरेन्सको चाहिँ लेन्थ निकाल्ने हो। टोटल सर्कमफेरेन्स कति आउँछ? त्यो सर्कमफेरेन्सको चाहिँ हामीले निकालेर चाहिँ यहाँ लेन्थ कति भयो त्यो भयो। त्यसपछि 0.2 भनेको यसको यो थिकनेस 0.2 दिएको छ र हाइट भनेको चाहिँ 2.5 भनेर के दिएको छ भन्दा यो फिगरमा यहाँदेखि यहाँसम्मको हाइट दिएको छ हो। यो स्ट्रेट लाइनवाला छ नि, फिगरलाई एकचोटि राम्रोसँग हेरौँ है त के छ। यहाँ माथितिर चाहिँ यस्तो छड्केवाला सिम्बोलले देखाएको छ, यहाँ चाहिँ स्ट्रेट लाइन देखाएको छ हो। छड्केवाला सिम्बोलले देखाएको भनेको चाहिँ ब्रिक वाल हो होइन, ब्रिक मेसनरी वाल। आइदर त्यो फर्स्ट क्लास हो या सेकेन्ड क्लास हो, यसमा पनि के छ? छड्के छ नि हो, यो छड्के छ। यो भनेको ब्रिक वालको चाहिँ सिम्बोल हो। त्यसपछि यो स्ट्रेट लाइनको देखाएको भनेको चाहिँ अघि मैले जुन एउटा फिगर बनाएर देखाएको छु त्यो फिगर अनुसारले चाहिँ ब्रिकलाई राखिन्छ भनेर चाहिँ देखाएको है त। प्रिकास्ट आरसिसी वर्क भन्ने चाहिँ निकाल्नु छ है। आरसिसीको वर्क निकाल्नु पर्ने छ। आरसिसीको वर्क चाहिँ हामीले अब कहाँ निकाल्छौँ भन्दा एउटा सेप्टिक ट्याङ्कको चाहिँ रुफ कभरमा, त्यसपछि भनेको अर्को सोकपिटको रुफ कभरमा र ब्याफल वाल अफ सेप्टिक ट्याङ्क भन्ने छ हो। अब के हो ब्याफल वाल भने? ब्याफल वाल भनेको चाहिँ हाम्रो यो फिगरमा पनि हेर्दाखेरि चाहिँ यसलाई चाहिँ ब्याफल वाल भनेर देखाएको छ। यो चाहिँ वाटर लेभल यो इनलेट र आउटलेटको चाहिँ ठ्याक्क लेभलमा छ है। यो चाहिँ तल चाहिँ 30 सेन्टिमिटर छ र माथि चाहिँ 15 छ भने चाहिँ यसको विड्थ भनेको कति भयो? 4 सेन्टिमिटर आरसिसी ब्याफल वाल भनेर दिएको छ। र यसको टोटल चाहिँ हाइट भनेको कति भयो? 30 + 15 गरेर 45 सेन्टिमिटर भयो। यति त यो भयो ब्याफल वाल यहाँनिर गर्ने भयो। अब ब्याफल वाल के हो? ब्याफल वाल किन दिइन्छ सेप्टिक ट्याङ्कमा? यो इनलेट भनेको के हुन्छ? यो चाहिँ गएर टोयलेटमा गएर मानौँ यो चाहिँ कमोड भयो है, यो टोयलेटमा गएर चाहिँ के अरे यो कनेक्सन हुन्छ यो इनलेटको। यो टोयलेटबाट चाहिँ जुन आउँछ दिशा या त्यसपछि पानीहरू जति पनि वेस्टेजहरू छ यो आउँछ। यो चाहिँ गएर के हुन्छ भन्दा इनलेट थ्रु चाहिँ यो सेप्टिक ट्याङ्कमा डिपोजिट हुन्छ र आउटलेटबाट चाहिँ बाहिर जान्छ। त्यसपछि यो चाहिँ तल यस्तो स्लोप गर्नुको कारण के हो भन्दा यसको चाहिँ डिटेन्सन पिरियड चाहिँ इन्क्रिज गराउनको लागि र यो सेटलिङ चाहिँ यहाँ राम्रोसँग होस् भनेर चाहिँ यो स्लोप बनाएको हुन्छ। अब के हो डिटेन्सन टाइम पिरियड भनेको भन्दा त्यो वाटर सप्लाईमा चाहिँ तिमीहरूले सेडिमेन्टेसन ट्याङ्क
डिटेन्सन पिरियड भनेको त्यो त्यसमा भएको चाहिँ त्यो सलिड गडहरू चाहिँ त्यहाँ थुप्रियोस् भनेर के। हो एकदम है। त्यो जति पनि सोलिडहरू छ त्यो सोलिड भनेको दिशा चाहिँ यो तल चाहिँ सेटल हुनको लागि चाहिँ एउटा सर्टेन पिरियड हुन्छ, त्यो पिरियडलाई चाहिँ डिटेन्सन टाइम भन्छ। र सेप्टिक ट्याङ्कको चाहिँ डिटेन्सन टाइम चाहिँ एकदम हाई हुन्छ कम्पेरिजन टु अरूमा है। यसको चाहिँ 12 to 36 आवर हुन्छ। कति रे? 12 to 36 36 आवर आवर है। हुन्छ यसको डिटेन्सन टाइम। अब किन यत्रो धेरै डिटेन्सन टाइम भयो सेप्टिक ट्याङ्कको भन्दाखेरि यो चाहिँ जति पनि यो वेस्टहरू छ यो वेस्टहरू चाहिँ यहाँ चाहिँ यसले सेडिमेन्टेसन ट्याङ्कको काम गर्छ। यो सबै वेस्टेजहरू चाहिँ तल सेटल हुन जान्छ र तल सेटल भइसकेपछि जुन पनि लिक्विड हुन्छ यो लिक्विड चाहिँ यो लेभलबाट चाहिँ क्रस हुँदैन। यो लेभलबाट चाहिँ अलिकति क्रस हुने बित्तिकै के हुन्छ भने यो चाहिँ सोकपिटमा गएर जम्मा हुन्छ। यो चाहिँ गएर केमा कनेक्सन हुन्छ भन्दा सोकपिटमा कनेक्सन हुन्छ है। अब यो जुन सेप्टिक ट्याङ्कको चाहिँ इनलेट र आउटलेट चाहिँ एउटै लेभलमा किन गरायो, यसलाई चाहिँ तल किन नगरा, तल गरा भए त अझ झन् सबै जान्थ्यो भन्ने त्यो क्वेसन पनि आउन सक्छ। त्यसपछि यो जब यता फ्लो हुन्छ, फ्लो हुँदाखेरि यहाँको यो जति पनि लिक्विडहरू के अरे यो सोलिड वेस्टेजहरू हुन्छ, सोलिड वेस्टेज पनि सोकपिटमा जान्छ र सोकपिट बनाउनुको चाहिँ मेन उद्देश्य भनेको चाहिँ वाटर मात्रै पठाउनको लागि हो, त्यो लिक्विड पठाउनको लागि होइन। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो फ्लोटिङ स्कमको चाहिँ एउटा लेयर चाहिँ बनाउनको लागि चाहिँ हामीले त्यो माथि चाहिँ दिएको है। ठिक छ। अनि यो यहाँबाट आएको जुन दिशाहरू हुन्छ यसलाई चाहिँ यो ब्याफल वालको थ्रुबाट चाहिँ के हुन्छ, यता बग्न नदिकन यो चाहिँ यहाँबाट अब यसको सेटलिङ सुरु हुन्छ है त। यसरी तल झर्ने काम सेटलिङ सुरु हुन्छ, जुन चाहिँ केले गर्छ भन्दा ब्याफल वालले हेल्प गर्छ त्यसको लागि। अब प्रिकास्ट आरसिसी वर्क निकालौँ है त। आरसिसी वर्क के केमा छ भन्दा यो फिगरमा हेरौँ है त। एउटा भनेको के भयो, यो भनेको सेप्टिक ट्याङ्कको कभर, त्यसपछि सोकपिटको कभर र यो जुन ऊ छ ब्याफल वालको लागि चाहिँ हामीले आरसिसी कति चाहिँ आरसिसीको लाग्छ भनेर निकाल्छौँ। अब यो निकिक ट्याङ्कको चाहिँ टोटल लेन्थ कति हुने भयो, लेन्थ सेम है। ल यहाँदेखि हेरौँ है त। यो भनेको यहाँदेखि यहाँसम्म कति छ, 200 छ। त्यसपछि यो वाललाई मात्रै त छोप्ने हो नि यसले, यतातिरको यो पिसिसी सोलिङलाई त किन छोप्न पर्छ र, त्यो त जमिन मुनि नै हुने कुरो हो होइन। यो माथि जाँदाखेरि त यहाँबाट यसरी जाने हो नि होइन। त्यही कारणले गर्दाखेरि यसलाई यो इनर टु इनरको र यो जुन 20 सेन्टिमिटरको छ यो 20 सेन्टिमिटरको लागि मात्रै छोप्ने चाहिँ हामीले टोटल लेन्थ लिन्छौँ। त्यही भएर यसको लेन्थ कति हुने भयो भने ल यहाँदेखि यहाँसम्म भनेको कति छ, यति भनेको 2 मिटर छ। त्यसपछि यो भनेको 20 सेन्टिमिटर, यो 20 सेन्टिमिटर गर्दा 2.4 भयो है। लेन्थ भनेको 2.4 भयो है। त्यसपछि यसको बेस भनेको पनि सेम केस हो, यो 90 छ। 90 प्लस 20 प्लस 20 गरेर चाहिँ जति आउँछ त्यो सबै चाहिँ यसको भयो है त। र यसको के अरे विथ या थिकनेस कति छ भन्दा 0.075, जुन यहीँ क्लियरली लेखेको छ। के भनेको छ भन्दा 7.5 सेन्टिमिटर आरसिसी स्ल्याब भनेको छ है। र यसलाई चाहिँ अब मल्टिप्लाई गर्दा जति क्वान्टिटी आउँछ त्यो क्वान्टिटी चाहिँ यो रुफ कभर स्ल्याबको यति भयो। त्यसपछि सोकपिटको पनि सेम, सोकपिटको के भयो, इनर टु इनरको लेन्थ भनेको कति छ, 1 मिटर छ। त्यसपछि यो 20, यो 20 लाई जोडेर चाहिँ कति आउँछ भन्दा 1.4 आउँछ हो। लेन्थ भनेको कति आयो सोकपिटको, 1.4 आयो। तर सोकपिट भने त के हो, सर्कुलर सेक्सन हो। सर्कुलर सेक्सनको हामीले के गर्छौँ एरिया निकाल्दा, पाई इन्टु पाई डी स्क्वायर बाई 4, पाई डी स्क्वायर बाई 4 त्यो फर्मुला लगाएर चाहिँ हामीले यसको पनि निकाल्छौँ है त। पाई डी स्क्वायर बाई 4 यो गर्दाखेरि यसको कति आयो क्वान्टिटी आयो। अब त्यसपछि ब्याफल वालको हेरौँ है त। ब्याफल वालको चाहिँ ब्याफल वाल भनेको त यसरी हो नि होइन। यो जुन यहाँ देखाएको छ यो ब्याफल वाल हो है। एकछिन यो देखाएको छ नि ब्याफल वाल, यहाँ देखाएको छ हो, यो ब्याफल वाल हो। ब्याफल वाल चाहिँ 5 सेन्टिमिटर यता
5 सेन्टिमिटर यता गरेर चाहिँ 10 सेन्टिमिटर एक्स्ट्रा लिइन्छ है। यो भनेको 90 सेन्टि प्लस 0.5 गरेर 1 मिटर। यसको विथ के अरे ब्रेथ भनेको कति छ 4 सेन्टिमिटर भनेको छ 0.04 भयो। त्यसपछि यसको टोटल हाइट भनेको कति भयो 30 सेन्टिमिटर यो वाटरमा डुबेको। त्यसपछि 15 सेन्टिमिटर माथि भनेपछि 30 + 15 गर्दाखेरि 0.45 हुन्छ र यसलाई चाहिँ क्वान्टिटी निकाल्दाखेरि यो सबलाई जोड्दाखेरि कति आउने भयो भन्दा 0.37 यो चाहिँ आरसीसी वर्क भयो है। त्यसपछि अर्को हाम्रो के भयो अब आरसीसी वर्क पछि हाम्रो काम भनेको प्लास्टरिङ वर्क भयो। प्लास्टरिङ वर्क केमा गर्छ भनेको जहाँनिर ब्रिक मेसनरीको काम छ त्यो ब्रिक मेसनरीकोमा मात्रै प्लास्टरिङको कामहरू गर्छौँ हो। 12 mm थिक प्लास्टर 1:3 विथ स्ट्यान्डर्ड वाटर प्रुफिङ कम्पाउन्ड इन सेप्टिक ट्याङ्क। त्यसपछि सोकपिटमा चाहिँ कति भनेको छ 20 mm थिक प्लास्टर 1:3 विथ स्ट्यान्डर्ड वाटर प्रुफिङ भनेको छ है। यो क्वेसनमै दिएको कुरो। अब लङ वालतिर भनेको कति छ लङ वालको लेन्थ भनेको 2 मिटर। प्लास्टरिङ त इनर टु इनर गर्ने हो नि होइन, यसमा मात्रै गर्ने हो नि प्लास्टर त। प्लास्टर गर्ने भनेको यो पोर्सनमा मात्रै प्लास्टर गर्ने हो। त्यही कारणले गर्दाखेरि प्लास्टरिङको लेन्थ हामीले त्यो लिग्यौँ है त इनर टु इनर मात्रै लिग्यौँ। यसमा वाल थिकनेसहरू त्यो जोड्ने केही पनि हुँदैन है। त्यसपछि रिङको चाहिँ हामीले अब सेप्टिक ट्याङ्कको मात्रै हेर्दाखेरि चाहिँ लङ वाल साइडतिरको लेन्थ भनेको 2 मिटर छ है। त्यसपछि नम्बर अफ वाल 2 छ अनि यो हाइट भनेको 1.7 कसरी भयो भन्दा यसमा हेरौँ है त। यो 1.4 यो यहाँदेखि यहाँसम्म 1.4 छ। त्यसपछि यो 0.3 यति सबैमा प्लास्टरिङ गर्ने हो नि होइन, यति सबैमा प्लास्टरिङ गर्ने हो। त्यही कारणले गर्दाखेरि यो लेन्थ यति भयो। अब यसलाई चाहिँ अब मल्टिप्लाई गर्दाखेरि जति आउँछ त्यो भयो है प्लास्टरिङको। त्यसपछि अर्को सर्टवालतिरको पनि सेम केस। सर्टवालकोमा चाहिँ के फरक के हो भन्दा सर्टवालको इनर टु इनर डाइमेन्सन भनेको कति हो 90 नै हो होइन। के अरे यो 0.9 नै हो, यो 0.9। त्यसपछि यसको लेन्थ भनेको कति हो 1.7 नै हो है। यो दुईटालाई मल्टिप्लाई गरेर चाहिँ जोड्दाखेरि 9.86 भनेर चाहिँ यसको टोटल क्वान्टिटी निक्ल्यो। अब त्यसपछि सोकपिटको चाहिँ हामीले निकाल्दाखेरि सोकपिटको चाहिँ के गर्छौँ भन्दा एकछिन है 20 mm थिक प्लास्टर 1:3 विथ स्ट्यान्डर्ड वाटर प्रुफिङ इन सेप्टिक ट्याङ्क। अब लेन्थ भनेको हाम्रो कति भयो कति चाहिँ गर्दो रहेछौँ भने यो लेन्थ भनेको 2 मिटरको छ। त्यसपछि यो भनेको 0.9 मिटर छ होइन। त्यसमा चाहिँ अब हामीले के गर्छौँ भन्दा यसको लेन्थ र ब्रेथ जति छ त्यो लेन्थ र ब्रेथलाई चाहिँ हामीले मल्टिप्लाई गरेर चाहिँ यसको हामीले टोटल क्वान्टिटी निकाल्छौँ। लेन्थ चाहिँ 2 मिटर भयो। त्यसपछि ब्रेथ चाहिँ यो 90 सेन्टिमिटर। यसको जुन इनर टु इनरवाला मात्रै छ इनर टु इनरलाई चाहिँ हामीले मल्टिप्लाई गरेर जति क्वान्टिटी आउँछौँ त्यो क्वान्टिटीलाई मात्रै हामीले चाहिँ लिन्छौँ, अरू केही पनि गर्दैनौँ है। अनि अब भनेको 50 mm साइज ब्रिक एग्रिगेटको चाहिँ ऊ भनेको छ है। यो चाहिँ ब्रिक एग्रिगेट चाहिँ केमा भनेको छ भने सोकपिटको हो। सोकपिटकोमा चाहिँ के भनेको छ एउटा यहाँ यो फिगरमा पनि हेर्दाखेरि देखिन्छ के छ भने यो यहाँदेखि यहाँसम्म चाहिँ यो एग्रिगेट हो होइन। त्यसपछि यो साइडमा पनि एग्रिगेट नै हो नि होइन, यो पनि एग्रिगेट नै हो भने अब हामीलाई चाहिँ यसको क्वान्टिटी निकाल्दाखेरि के गर्छ भने आउटर साइड अफ द सोकपिटको चाहिँ आउटर साइडको चाहिँ हामीले यो पुरै आउटर साइडको चाहिँ कति छ भनेर चाहिँ हामीले एउटा निकाल्छौँ है। यो भनेको चाहिँ 3 मिटरवाला पोर्सनको लागि मात्रै निकाल्छौँ। यो 3 मिटरवाला पोर्सन छ योभन्दा माथिल्लो जति छ यसको हामीले क्वान्टिटी निकाल्छौँ र त्यसपछि तलको यो 20 सेन्टिमिटरवाला थिकनेसको चाहिँ कति क्वान्टिटी आउँछ हामीले त्यो निकाल्छौँ। त्यो गर्दाखेरि चाहिँ के आयो भने यसको पनि अब हामीले एरिया निकाल्छौँ। एरिया भनेको के भयो पाइ के अरे यसको लेन्थ भनेर त हामीले याल इज इक्वल टु मिन सर्कमफेरेन्स है। यो सोकपिटको चाहिँ हाफबाट चाहिँ सर्कमफेरेन्स चाहिँ हामीले लिन्छौँ। जस्ट फर एक्जाम्पल 20 सेन्टिमिटर चाहिँ यसको थिकनेस छ भने के गर्छौँ भन्दा 20 / 2 गरेर वाल थिकनेसको चाहिँ हाफबाट चाहिँ हामीले यसको क्वान्टिटी निकाल्छौँ यो 50 mm साइज ब्रिक एग्रिगेट केसमा है। त्यसपछि यसको भनेको 0.15 भनेको यसमा दिएको छ 0.15 भनेर थिकनेस यही क्वेसनमै फिगरमै दिएको छ होइन। अब यसको टोटल हाइट भने कति भयो यो 2.5 सम्म मात्रै छ। अब हामीले चाहिँ यो पुरै माथिसम्म 3 नै किन नलिगेको किन भन्दा यो लेभलसम्म मात्रै छ, यो लेभलसम्म मात्रै छ।
भनेको 2.5 मिटर भनेर क्वेसनमा दिएको छ। त्यो कारणले गर्दाखेरि हामीले 2.5 वाला मात्रै लेखेको हो है। अनि यसलाई मल्टिप्लाई गर्दा यति आयो। अब बटममा पनि के भयो, बटमको निकाल्दाखेरि यो भनेको 1 भयो हो, 1 भयो। त्यसपछि त्यो भनेको थिकनेस भनेको 0.2 छ र यसलाई चाहिँ मल्टिप्लाई गर्दा कति आयो भन्दा 0.16 भनेर यसमा आयो है। अनि त्यसपछि अब कोर्स स्यान्ड, अब यहाँनिर यो एग्रिगेटको लेयर यो भयो, योभन्दा बाहिरको चाहिँ कोर्स स्यान्डको एउटा लेयर छ हो। अब कोर्स स्यान्डको पनि हामीले चाहिँ गर्दाखेरि के भयो, कोर्स स्यान्डको पनि सर्कमफेरेन्स चाहिँ निकाल्ने भयौँ हामीले हो। सर्कमफेरेन्स निकाल्छौँ, टोटललाई जोडेर कति आउँछ र टोटललाई जोडेर आइसकेपछि यसको चाहिँ 0.15 भनेको थिकनेस दिएको छ र टोटल भनेको कति कति हाइटमा छ कोर्स स्यान्ड पनि भन्दा यो 2.5 मिटरसम्मको हाइटमा छ। यो गर्दाखेरि कोर्स स्यान्डको पनि हामीले निकाल्यौँ, क्वान्टिटी यति आयो। अब सेप्टिक ट्याङ्कमा त कोर्स स्यान्डको केही पनि कुरो छैन, त्यही कारणले सेप्टिक ट्याङ्कमा हामीले केही पनि निकाल्दैनौँ, यसमा मात्रै छ है। त्यो हामीले अघिको जुन 20 mm त्यो 50 mm एग्रिगेट भनेर निकालेको यसको हो, कोर्स स्यान्ड भनेको चाहिँ यसको है। अनि त्यसपछि अब हाम्रो के बाँकी रह्यो भन्दा आइरन फुट स्टेप भन्ने बाँकी रह्यो हो। ऊ यहाँनिर के दिएको छ भन्दा फुट स्टेप भनेर 1 2 3 4वटा फुट स्टेप दिएको छ। यो फुट स्टेप चाहिँ के को लागि दिएको भने त्यो सेप्टिक ट्याङ्क चाहिँ पछि सफा गर्नको लागि चाहिँ त्यहाँनिर जानु पर्यो नि त, त्यही कारणले गर्दाखेरि चाहिँ त्यो फुट स्टेप दिएको। त्यो फुट स्टेप चाहिँ 4वटा छ, यसको नि हामीले नम्बर अफ क्वान्टिटी 4 भनेर लेख्यौँ है। त्यसपछि अर्को भनेको के छ, 100 mm डाया एसडब्ल्यू पाइप भनेको छ हो। मैले लास्ट क्लासमा एसडब्ल्यू पाइप भने के हो भनेको थिएँ। एसडब्ल्यू पाइप भनेको यो चाहिँ स्टोनवेयर पाइप हो होइन, जुन चाहिँ के को लागि हुन्छ भन्दा यो चाहिँ हाई टेम्परेचरबाट चाहिँ बनेको हुन्छ र यसले चाहिँ 1200 डिग्रीसम्मको चाहिँ प्रेसरमा चाहिँ यसलाई ट्रिटेड गरेको हुन्छ र यसको यो चाहिँ वाटरहरू यो सेप्टिक ट्याङ्कहरूमा चाहिँ युज गर्छ है त। एसडब्ल्यू पाइप यो हामीलाई यहीँ दिएको छ, एसडब्ल्यू पाइपहरू भनेर हो। इनलेटमा 100 mm एसडब्ल्यू पाइप 300 सेन्टिमिटर लङ भनेर दिएको छ। अब यसको चाहिँ हामीले क्वान्टिटी निकाल्दाखेरि के भयो, यो भनेको एउटा इनर फ्रम ल्याट्रिन टु सेप्टिक ट्याङ्क भयो, अर्को चाहिँ सेप्टिक ट्याङ्कबाट सोकपिटसम्मको कुरो हो। एउटा भनेको टोयलेटदेखि योसम्म के अरे सेप्टिक ट्याङ्कसम्म जोड्नको लागि भयो। त्यसपछि अर्को भनेको के भयो, अर्को भनेको सेप्टिक ट्याङ्कबाट सोकपिटसम्मको चाहिँ जोड्नको लागि भनेर 2टा पाइप भयो। त्यसपछि यो 3 मिटर भनेर के हो, 300 सेन्टिमिटर भनेर लेन्थ चाहिँ दिएको छ है। यसको पनि लेन्थ दिएको छ, हामीले यसलाई केही गर्दैनौँ। यो पाइपहरूको चाहिँ लेन्थ कति लेन्थ दिएको छ त्यो टोटल लेन्थ निकालिसकेपछि टोटल लेन्थलाई चाहिँ हामीले त्यो प्राइसले मल्टिप्लाई गरेर चाहिँ हामीले निकाल्छौँ। त्यसपछि अर्को भनेको एसडब्ल्युटी 100 mm डाया 1 लेग 40 सेन्टिमिटर भनेको छ। ऊ यहाँनिर चाहिँ जुन छ एउटा टीको पनि हामीले गर्छौँ। टी भन्ने देखाएको छ, टी भनेको यस्तो हुन्छ है पाइपमा, त्यो वाला पाइप भयो भने यो सेपको चाहिँ यहाँ एउटा डायमिटरको हुन्छ, यहाँ अर्को डायमिटर, यहाँ एउटा डायमिटर, कुनै कुनै सबै सेम डायमिटरको हुन्छ, कुनै कुनै यसको डायमिटर चाहिँ डिफ्रेन्ट वाला हुन्छ। यो है टी पनि इक्वालिटी अनइक्वालिटी भन्ने हुन्छ, त्यो पनि एउटा क्वान्टिटीको निकाल्यो। त्यसपछि अर्को भनेको एसडब्ल्यू बेन 100 mm डाया भनेको छ हो, बेन भने निकाल्नु पर्यो क्वान्टिटी। त्यसपछि अर्को भनेको के छ, 50 सेन्टिमिटर डिआई डाया सिआई भेन्टिलेसन भनेको के हो, यो भनेको भेन्टिलेसन भयो। यसको काम के हो, ग्यासेसहरूलाई चाहिँ बाहिर पठाउनको लागि। यदि भेन्टिलेसनहरू नहुने हो भने चाहिँ सेप्टिक ट्याङ्कमा चाहिँ ग्यासहरू जम्मा भएर बसेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ एमोनियाहरू लगायतको डिफ्रेन्ट ग्यासहरू जम्मा हुन्छ। त्यसले चाहिँ त्यो सफा गर्ने बेलामा त्यो वर्करहरूको चाहिँ डेथ पनि हुने कारण चाहिँ त्यही हो भनेको। यहाँ एउटा पाइप छ, त्यो भनेको 50 mm डाया भन्ने छ होइन। अनि अर्को भनेको चाहिँ सिआई कवेल भन्ने छ क्या। यो सिआई कवेल भन्ने केही पनि होइन, जस्ट यो भनेको एउटा भेन्टिलेसनको यो एउटा पाइप भयो। यो पाइप
यस्तो छ भने यसलाई चाहिँ यस्तो गरेको जुन हुन्छ नि देखायो होला नि, यस्तो वाला एउटा मेटलले चाहिँ यस्तो गरे हुन्छ नि, देखाएको छ पाइपको माथि, यो भनेको चाहिँ कवेल हो क्या। यो दिनुको अर्थ भनेको चाहिँ के हो, यसमा चाहिँ त्यो चराहरू त्यसपछि अरू केहीहरू चाहिँ नजाओस् भनेर चाहिँ त्यो प्रोटेक्सनको लागि बनाएको वाला स्ट्रक्चर मात्रै भयो है। ल यति नै हो यसको। त्यसपछि अर्को भनेको के हो, कहिलेकाहीँ हामीलाई चाहिँ क्यालकुलेट क्वान्टिटी एन्ड डिटरमिनेट पनि भन्छ होइन। अब इस्टिमेट भन्यो भने चाहिँ के गर्छौँ हामीले इस्टिमेटको लागि, हामीले पहिला गरे जस्तै पार्टिकुलर्स यो, त्यसपछि युनिट, क्वान्टिटी अनि रेट, एउटा सर्टेन रेटहरू मानेर आफैले एजुम गरेर रेटहरू मानेर त्यसपछि टोटल एमाउन्ट चाहिँ कति हुँदो रहेछ टोटल एमाउन्ट चाहिँ हामीले क्यालकुलेट गर्छौँ र त्यसको टोटल कस्टहरू चाहिँ हामीले निकाल्छौँ। यसरी चाहिँ हामीले एउटा सेप्टिक ट्याङ्कको चाहिँ इस्टिमेट गर्छौँ।